orang. प्रतिस्पर्धा गर्नको निम्ति सशस्त्र तरुण दलको एपिएफ क्लब र त्रिभुवन आरबी क्लब बीच यो फाइनल आउन चाहन्छौँ। मचमा सेन लागि महालेख अनुरोध गर्छु। यसै गरी नेपाल भलिबल संघका केन्द्रीय सचिव आदरणीय श्रीधर शर्माजीलाई पनि मातृत्वको आतिथ्यता गराउन हार्दिक अनुरोध गर्छु। तेत्तिसौँ राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको यो हामी समापन समारोहमा छ। आजको अत्यन्त प्रतिस्पर्धात्मक सनसनीपूर्ण खेल अहिले विजेता र उपविजेताको निम्ति र्याङ्क फर्स्ट एन्ड सेकेन्डको निम्ति अहिले त्रिभुवन आर्मी क्लब र एपिएफ क्लबको बिचमा प्रतिस्पर्धा हुन गइरहेको छ। यो समापन समारोहमा स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति नेपाल भलिबल सङ्घका महासचिव आरुणी रोशन श्रेष्ठजीलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार। पोखराको सुन्दर नगरी पोखरामा नौ राष्ट्रिय खेल अन्तर्गत नेपालको राष्ट्रिय खेल भलिबलको फाइनल प्रतियोगितामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा एकमुष्ट स्वागत अभिवादन टक्र्याएँ। नेपालको राष्ट्रिय खेल भएको चाहिँ लगभग 6 वर्ष भइसक्यो। अब 3 करोड नेपालीको मनमुटुमा भलिबलको नाम जगाउने गरी र हाम्रो नेपालको प्रतिष्ठा अन्तर्राष्ट्रिय क्षेत्रमा बढाउने गरी भलिबल भनेको इन्डोर गेम हो। हामीलाई चाहिँ दुःख लागेको छ, हाम्रो खेलाडीहरू यो म्याचमा चिप्लिएर खुट्टा चाहिँ फ्र्याक्चर भएर यस्तो गर्नु परेको अवस्थामा भलिबल सङ्घको तर्फबाट म चाहिँ क्षमा माग्न चाहन्छु। राष्ट्रिय खेलकुद परिषदको प्रमुख समन्वयमा नौ राष्ट्रिय खेल भइरहेको अवस्थामा भलिबल सङ्घलाई जुन जिम्मेदारी दिइएको थियो त्यो अनुसार हामीले आफ्नो बुद्धि क्षमताले भ्याएसम्म गरिरहेका छौँ र अब आइन्दा यहाँ खेलकुद मन्त्रीज्यूको लागि पनि मैले अनुमोदन गरेँ, राष्ट्रिय खेलकुद परिषदका सबै सचिवज्यूलाई पनि आमन्त्रण गऱ्यौँ र खेलकुद मन्त्रालयका सचिवज्यू लगायत सम्पूर्ण खेलप्रेमी महानुभावहरू आजको यो उपस्थित महानुभावहरू हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। भलिबललाई आफ्नो मनमुटुमा माया गरेर आउनुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट स्वागत गर्दै मैले के भन्न चाहेको भने अब नेपालको राष्ट्रिय खेल भलिबलको चाहिँ एउटा पूर्वाधार विकासको लागि हामीले चाहिँ समन्वय गरिरहेका छौँ नेपाल सरकारसँग। अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको कमन हल काठमाडौँमा लगभग 5,000 स्पेक्टेटर बस्ने गरी जहाँ हामीले चाहिँ एसियन गेम पनि गर्न सकौँ भन्ने हामीले योजना राखेका छौँ। सातै प्रदेशमा प्रादेशिक यो इन्डोर गेम हो, इन्डोर भेन्यू चाहिँ तयार गर्नको लागि स्थानीय सरकार प्रादेशिक तसर्थ दुवै टिमका खेलाडी साथीहरूलाई हामी सफलताको शुभकामना टक्र्याउन चाहन्छौँ। पहिलो सेटको पहिलो अङ्क नेपाल एपिएफ क्लबलाई, नेपाल एपिएफ क्लब 1। त्रिभुवन आर्मी क्लब 1, नेपाल एपिएफ क्लब 1, 1 point। Thank you.
OPF 2, Tribhuwan Army Club 1, 2, 1. Angka talika Tribhuwan Army Club 4 Nepal OPF Club 3 3 5. Tribhuwan Army Club 7, APF 3, 7, 3. APF 4, Tribhuwan Army Club 7, 4, 7. Good shot.
पोखरा आर्मी क्लब 8 5 8 9 FF 6 9 6 6 to 6 अब जे जे भन्नुहोस् दाजु म चाहिँ यतातिर लागे र हालसम्म अङ्क रहेको छ त्रिभुवन आर्मी क्लब 11 भने एपिएल 6 सबिसल बाहिर नपुग्यो र अङ्क 7 11 त्रिभुवन आर्मी क्लब 11 7 11 राम्रो ब्लक सँगै 8 11 10 to 10 APM 11 Trivon Army Club 12
सरिसा हरियो देखापछन्19 18 जाहिर अनि यता खेल्नु पनि बसिदिन्छ
Thank you.
Nomor yang terbaik pas up. Yeah, I'm bad, boy.
अन्त 14 पन्ध्र Thank you.
20 बराबर अब जित छ गुड गुड गर्नु छ धन्यवाद कति नम्बर हो 2524 को रोटेशन कसरी हेर्छ अरूलाई त फ्ल्यास लाइट धेरै फरक हुन्छ कि पुलिससँग त हामी हामी Thank you.
Yeah!
घडीको लाइट मिस्टेक भयो नि बिजेर भ्याएको यी लगाइदियो यार
कसो सर लोकन दाइको लगाइदिनु भएछ नि सर चाहिँ महिला पुरुष दुवै तर्फको सदस्य मित्रहरू अबको के चिन्ता हाम्रो समापन कार्यक्रम पोखराको विशाल रङ्गशालाको फुटबलको मैदानमा हुन लागिरहेको छ। त्यसर्थ सम्पूर्ण खेलकुद दर्शक महानुभावहरूलाई फुटबलको रङ्गशालामा यो समापन कार्यक्रममा सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ।